हाई साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु हुमा सागर युट्युब च्यानलमा। र धेरैजनाले प्रश्न गर्नु भइरहेको हुन्छ, कतै कतै भेट्नुभयो भने हुमा सागर दिदी भनिराख्नु भएको हुन्छ कि वास्तवमा चाहिँ हुमा भनेको चाहिँ म, सागर भनेको चाहिँ तपाईँहरूको भिनाजु हो होइन। मैले चाहिँ अब युट्युब खोल्दाखेरि नै अब हामी दुबईको नाम होस्, टिकटक खोल्दा पनि हामी दुबईको नाम होस् भनेर चाहिँ त्यसरी दुबईजनाको नाम मिसाएर चाहिँ टिकटकमा पनि हुमा सागर बनाएँ अनि युट्युबमा पनि हुमा सागर बनाएको हो। यसको कति बेला त थाहा छ, तर कतिपयले चाहिँ नामै हुमा सागर दिदी भनेर सोचिराख्नु भएको हुन्छ क्या मेरो। र आजको बिहानको मर्निङको समयमा म तपाईँहरू सामु उपस्थित भएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मलाई चाहिँ सामान्य ज्वरो आइरहेछ, खोइ यस्तो लामालाई छोडेर गएपछि मलाई ज्वरो आइसक्यो। अनि बिहानको वातावरण चाहिँ यस्तो छ, यहाँ हाँसले चारो खाँदैछ है साथीहरू। यो चाहिँ हाम्रो गाउँ हो, घर हो, मलाई त मलाई चाहिँ एकदम अलिक ज्वरो आएर एकदम गाह्रो नै भइरहेको छ। अब खाना खाना बोलाउँदै हुनुहुन्छ, अब खाना खाना जानु पर्ला जस्तो छ। बुवा चाहिँ हाम्रो घरको स्नेक प्लान्ट हो साथीहरू, म चाहिँ यहीँ सुत्छु है सोफा। करेलाको तरकारी यतिखेर चाहिँ हाम्रो सेरुले मही भात खाँदै हुन्छ। हाम्रो मम्मीले चाहिँ मही भात ल्याएर दिनुभयो सेरुलाई। सेरु सेरु साथीहरू हेर्नु है, सेरुले भात खाएको। सेरु चाहिँ यत्रो भयो, यसको कपाल चाहिँ सबै झरो। मैले चाहिँ थोरै नै खाना खाएँ, अब त्यति पनि खाइसकिनँ, ज्वरो आएर कस्तो भइरहेछ। कहिले ज्वरो आउँदैन त यार मलाई, यो के रोग लाग्नु आँटो। सेरु चाहिँ यहाँ खाना खाँदैछ अब साथीहरू। बाहिरको मौसम चाहिँ यस्तो छ, मम्मी चाहिँ फुलमा पानी हाल्दै हुनुहुन्छ, बहिनी चाहिँ भाँडा माझ्दैछ, सेरु चाहिँ खाँदैछ, सेरु खाँदैछ, सेरु। स्नेक प्लान्टको बिरुवा चाहियो भने चाहिँ अर्डर गर्नु होला है। ए हाम्रो मम्मीले रोप्नु, ए रो हाम्रो कान्छी दिदीले रोपेका ब्रह्म कमल पनि फुल्न आँटो, दुइटा फुल्न आँटेको छ, घडी फुल यता यस्ता छन् साथीहरू। तपाईँहरूलाई फुलको बिरुवा चाहियो भने हामीसँग माग्नु होला है, हामी सुपथ मूल्यमा फुलका बिरुवाहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यसको बिरुवा पनि हामीसँग धेरै छ, आउनुहोस्। पिस लिलीको बिरुवा पनि हामीसँग धेरै छ। यो बाह्र मासे फुलको बिरुवा चाहियो भने पनि भन्नु होला होइन। यो बेम्बो प्लान्टको पनि बिरुवा छ हामीसँग, अनि त्यस पछाडि यो एलोभेराको पनि छ। तपाईँहरूलाई कुन फुल चाहिएको छ? मम्मी धेरै महँगो भन्नुहुन्छ कि भन्नु न। यो फुल हेर्नु कति धेरै बिरुवा भएको छ। अब यो रातोको फुल बिरुवामा चाहिन्छ अनि यी बिरुवै छ। यो पहेँलो हो, यसको पनि बिरुवै छ। स्ट्रबेरीको पनि बिरुवा चाहियो भने भनिदिनु होला। यो गुलाबको भन्नु होला, यो पिङ्क गुलाबको भन्नु होला, खोइ कल्पी कुत्ताको मुसुन्डो चाहियो भन्नु होला, ऊ त्यो इन्डोर प्लान्टको चाहियो भने भन्नु होला, यसको चाहियो भने पनि भन्नु होला। साथीहरू तपाईँहरूलाई बिरुवाको चाहिएको छ भने हामीसँग माग्न सक्नुहुन्छ, सुपथ मूल्यमा हाम्रो मम्मीले दिनुहुन्छ। गाईको घिउ चाहिएको छ भने पनि भन्नु होला, एकदम सुपथ, एकदम भद्रा भन्। दुध चाहियो भने, दुध चाहियो भने पनि भन्नु होला। माथि लेकको छेउको अर्ग्यानिक गाईको दुध, गाईको दुध हामी सस्तो सीमित मूल्यमा दिन्छौँ। चौरीको बोसो, भेडाको घिउ चाहिएको छ भने मसँग सम्पर्क गर्नुहोस्। चौरीको बोसो र भेडाको घिउ चाहिँ हावा हावा कुरा हो साथीहरू, भएको कुरा। यस्ता फुलहरूको बिरुवा, यो फुलको बिरुवा चाहिएको छ भने भन्नु है। बजारमा त यसलाई 500 रुपियाँ गोटा भन्छ होला, हामी चाहियो भने भन्नु, हामी मिलाएर दिन्छौँ। त्यो मेरो बिजनेस होइन, मम्मीको बिजनेस हो। अब मम्मीले फुलको बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ क्या। साथीहरू मलाई चाहिँ धेरै ज्वरो आएर हस्पिटलै आउनु पर्यो, हस्पिटलै आउनु पर्यो, के भयो।
हाय साथीहरु म चाहिँ भर्खर हस्पिटल गएर आएँ होइन मलाई चाहिँ एकदमै ज्वरो आइरहेछ त्यही भएर म आज दिउँसो केही गरेको पनि भिडियोहरू तपाईँहरूलाई देखाउन पाइनँ अब दबाई खाएर सुतेको म मलाई त के भयो मिस्टर लामा गएपछि त मलाई त ज्वरो आउने पो भयो त यस्तो पनि हुन सक्दो रहेछ र साथीहरू मलाई चाहिँ अकस्मात धेरै नै ज्वरो आयो हेर्नु न यत्रोको डन्डीभर पनि आइरहेको छ भाइसँग हस्पिटल गएर भर्खर औषधी सौषधी देखाएर सुत्न आँटेको आज दिउँसो केही पनि गर्न पाइनँ होइन अनि सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला अनि खालको असाध्यै दुखेको छ मेरो यो टाउको चाहिँ यो के हो यो भाइरल ज्वरो भनेर भन्नु हुनुहुन्थ्यो डक्टरले चाहिँ नजानु पऱ्यो भन्दै थियो कि फेरि धेरै दुःख कहाँ आँखै खुल्न नसक्ने गरेको टाउको दुख्नु अनि अब त्यही भनेर गएँ त्यही स्कुल पनि जान पाइनँ मलाई चाहिँ धेरै गाह्रो भइरहेको छ मिस्टर लामाले छोडेर पनि जानु ज्वरो पनि आउनु संजोग मिलेको जस्तो भइसक्यो अनि म चाहिँ अब हल्का अलिकति खाना खाएर अब सुत्न लागेको है तपाईँहरू सबैजनालाई धेरै धेरै माया धेरै धेरै सम्झना मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला धेरै धेरै सपोर्ट गरिदिनु होला तपाईँहरूको प्रश्नको जवाबको एन्सरको भिडियो पनि लिएर आउनेछु है म जति पनि तपाईँहरूले कमेन्ट गर्नुभएको हुन्छ तपाईँहरूको कमेन्ट पनि रेगुलरली हेरिरहेको हुन्छु होइन धेरै धेरै कमेन्ट गर्नुहोस् तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु र सागर लामा गइसकेपछि चाहिँ म अलिकति हुन्छ नि यस्तो खालको टाइपको भनौँ अलिकति निराशवाला लाएको जस्तो लागिरहेको छ सम्झना आइहाल्छ होइन के गर्दा के बोल्दा के सम्झिँदा उसको याद धेरै आउँछ साथीहरू झन् यो म्यासेन्जर फेसबुक नभइदिएको भए है पहिला पहिलाका मान्छेहरूले आफ्नो श्रीमानको प्रतीक्षामा न फोन थियो न मोबाइल थियो एउटा चिठीको आधारमा है कति कुरेर बस्नु पर्थ्यो त्यो पनि त्यतिखेरको समयमा बुहारीलाई गर्ने व्यवहार बेग्लै प्रकारको थियो सम्झिन्छु क्या मान्छेलाई जति सुविधा आए पनि उसँगै भए जस्तो चाहिँ नहुने नै रहेछ जस्तो लाग्छ त्योभन्दा पहिलाको भन्दा त अलिकति हामीलाई सहज भएको छ नि त फोन आएको छ म्यासेन्जर आएको छ कुरा गर्न पाएका छौँ होइन पुग्नु भयो जाँदै कुरा पनि पुगेको नपुगेको कुरा पनि एकैछिनमा थाहा पाउँछौँ सन्चो बिसन्चोको बारेमा पनि एकैछिनमा थाहा पाउँछौँ तर पहिलेको समयमा त कति दिन कुर्नु पर्थ्यो त्यो आफ्नो श्रीमानको आफ्नो श्रीमतीको हालखबर सुन्नको लागि अब तपाईँहरूलाई एउटा कहानी सुनाउँछु क्या यसो बिचमा हाम्रो बुवा चाहिँ इलाम जानुभएको थियो अरे इलाम जान कामको सिलसिलामा मेरो बुवा चाहिँ पहिला टिचर हुनुहुन्थ्यो अनि मम्मीले चाहिँ अब बिचरा मम्मीलाई चाहिँ अब थोरै पढ्न लेख्न आउने क्या हाम्रो मम्मीले चाहिँ बुवालाई चिठी लेख्नु भएछ अब आउनु खर्च पनि सक्यो पठाइदिनु के भनेर अनि मम्मीले चाहिँ पठाउनेमा चाहिँ योगेन्द्र डाङ्गी लेख्नु भएछ पाउनेमा चाहिँ अनिता डाङ्गी लेख्नु भएछ घुमिफिरि चाहिँ त्यो चिठी चाहिँ मम्मीकै हातमा आयो किनभने पठाउने त बुवाको नाम छ अनि पाउने अनिता डाङ्गी भएपछि के गर्नु है मानिसहरूले त्यस्ता दिनहरू काटे है तर पनि त्यो बेला त्यो सहजै लाग्थ्यो हाम्रो मम्मीले भन्नुहुन्छ क्या पहिला पहिलाको समयको कहानीहरू अनि मलाई लाग्छ होइन हाम्रो पालामा ठिकै रहेछ हामीलाई चाहिँ स्ट्रङ हुनुपर्छ अब केही समयको लागि बिछोड पनि भए पनि छिट्टैसँगै हुनेछौँ भन्ने लाग्छ होइन त्यही भएर चाहिँ आफूलाई स्ट्रङ बनाउन खोज्छु तर जति जे गरे पनि सँगै भएर त्यस्तो हुँदैन क्या त्यही भएर नेपालमै केही व्यवस्थापन भइदिएको भए होइन कति अब राम्रो हुन्थ्यो नेपालका राजनीतिक कर्ताहरूलाई चाहिँ झगडा गर्नै ठिक छ होइन गर्नेलाई गर्न दिँदैनन् यस्तै चलिरहेछ र आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु यदि मेरो यो च्यानलमा नयाँ नै छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला है प्लिज र तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियोहरू अझ मबाट चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला डेली भिडियो अपलोड गर्न चाहिँ खोज्छु तर पनि मेरो फेरि
टिचरहरू पेसाले अनि अब नयाँ नयाँ कन्टेन्टहरू हालिराख्नुपर्ने हुन्छ, तपाईँहरूलाई एउटै कन्टेन्ट पनि मन नपर्ने हुन्छ होइन, त्यही भएर कोही कोही बेला बेलुन नहुन पनि सक्छ, यसको लागि क्षमा पनि माग्न चाहन्छु म सबैजनालाई, जसले पनि मलाई माया मलाई माया गर्नुहुन्छ, मेरो बारेमा सोच्नुहुन्छ होइन, मलाई मन पराउनुहुन्छ, जति पनि मलाई मन पराउनु हुनुहुन्छ होइन, लगभग हामी यतिकै फ्यामिलीमा पुग्न आँटेका छौँ होइन, यो पनि मेरो लागि एउटा ठुलो उपलब्धि हो। म सायद युट्युबमा यति धेरै मेरो फ्यामिली हुनुहुन्छ होला भनेर म अघि बढेको पनि थिइनँ, तर तपाईँहरूले मलाई छोटो समयमा धेरै रुचाइदिनु भयो, यही माया गरिदिनु भयो, तपाईँहरूको सधैँ म आभारी हुनेछु भन्दै आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन चाहन्छु ल। अब छिटै बिरामी भएर यता तर्कावाला भिडियोहरू लिएर आउँछु नि, प्रेमकलाहरू होइन।